नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 27 गते बुधबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 13 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरामा इन्धन अपचलन आरोपमा पक्राउ परेका 3 जना धरौटीमा रिहा। पोखरामा गरगहना चोरी गर्ने 2 जना पक्राउ। सुन प्रकरणको अनुसन्धान प्रतिवेदन तयार। आज सरकारी वकिललाई बुझाउने तयारी। त्रिभुवन विमानस्थल बाहिरबाट 1 किलो अवैध सुन बरामद। धरानका उपमेयर आइन्द्र विक्रम बेघाको घरमा अज्ञात समूहद्वारा तोडफोड। पहिरोका कारण अवरुद्ध नारायणघाट मुगलिन सडक 2 तर्फी सञ्चालनमा। गोर्खामा रेड क्रसको एम्बुलेन्स कार्य समितिलाई थाहै नदिई कबाडीमा बिक्री। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाद्वारा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न रोक। बाँदर नियन्त्रण गर्न धनकुटाका सामुदायिक वनमा वनजन्य फलफुल खेती सुरु। एमाले उपाध्यक्ष समेत रहेका सुभाष नेमाङलाई राजकीय सम्मान। अन्त्येष्टिको दिन बिहीबार सार्वजनिक विदा। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको एक दुर्लभ भाषण। इजरायलद्वारा नेपाललाई हस्तान्तरण। लिबियामा बाढीबाट हजारौंको मृत्यु भएको आशंका। मोरक्को भूकम्प 2800 जनाको मृत्यु। सहायता नपाएको पीडितहरूको गुनासो। नासाको यन्त्रद्वारा 122 ग्राम अक्सिजन मंगल ग्रहमा जम्मा। श्रीलङ्कालाई हराउँदै भारत एसिया कप क्रिकेटको फाइनलमा। र देशभर आंशिकदेखि सामान्य बदली। केही स्थानमा आज पनि मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना। खबरहरू विस्तारमा। इन्धन अपचलनको आरोपमा पक्राउ परेका पेट्रोल पम्प व्यवसायी बाबुराम जमरकट्टेल सहित 3 जनालाई धरौटीमा छोडिएको छ। जिल्ला अदालत कास्कीले सोमबार ट्याङ्कर धनी समेत रहेका जमरकट्टेललाई 1,50,000, जगन्नाथ ढुङ्गानालाई 1 लाख र चालक निर्मल थापालाई 75,000 धरौटीमा छाड्न आदेश दिएको हो। नेपाल आयल निगम लिमिटेडको गण्डकी प्रादेशिक कार्यालय पोखरा गगन गौडाबाट 3,000 बढी डिजेल चोरी गरेको आरोप उनीहरूमाथि लागेको थियो। आयल निगमका डिपो प्रमुख चित्त रञ्जन दास भने फरार रहेका छन्। साउन 25 गते ग2 ख 836 नम्बरको ट्याङ्कर पोखरा डिपोबाट 12,000 लिटर डिजेलको पैसा तिरेर निस्केको ट्याङ्करलाई जिल्ला प्रशासन कार्यालय कास्कीको टोलीले नियन्त्रणमा लिई जाँच गर्दा 15,000 लिटर डिजेल फेला परेको थियो। तोकिए भन्दा 3,000 लिटर बढी डिजेल अपचलन गरेको घटनामा प्रहरीले विस्तृत अध्ययन गरी आयल निगमको तत्कालीन डिपो प्रमुख चित्त रञ्जन दास सहित 3 जनालाई कारबाहीका लागि मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन दिएको थियो। फरार रहेका दासलाई नेपाल आयल निगम लिमिटेडले निलम्बन गरेको छ। दासलाई साउन 30 मा पक्राउ पूर्जी जारी गरिएको थियो। सरकारी वकिलको कार्यालयले अदालतमा डिपो प्रमुख दासलाई कम्तीमा 5 वर्ष जेल सजाय र 50,000 रुपैयाँ जरिवाना माग दाबी गरी मुद्दा दायर गरेको थियो। पोखरा महानगरपालिका वडा नम्बर 12 स्थित पशु सेवा तालिम केन्द्रको कार्यालय परिसरको आवास कोठाबाट सुनका विभिन्न गरगहना चोरी गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। करिब 16 तोला बराबरका सुनका गरगहनाहरू चोरी आरोपमा पर्सागढी नगरपालिका वडा नम्बर 2 घर भई हाल जिल्ला कास्की पोखरा 12 बस्ने 22 वर्षीय शिवदेवी चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। पीडितको घरमा काम गर्ने शिवदेवीले चोरीका सुनका गरगहनाहरू पोखरा 10 बुद्ध चोकमा रहेको मोबाइल पसलमा लुकाउन दिएको प्रहरी अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले सुनका गरगहनाहरू लुकाउन मोबाइल पसलका सञ्चालकलाई पनि पक्राउ गरेको छ। दुवै जनालाई पक्राउ गरी कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा 6 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको कास्की प्रहरीले जानकारी दिएको छ। लामो समयको अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हङकङबाट ल्याएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको राय सहितको अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने भएको छ। सरकारी वकिलमा बुझाउने राय सहितको अनुसन्धान प्रतिवेदन लेखन कार्य हिजो साँझ सकिएकाले आज बुझाउने तय भएको सीआईबी का प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिएका छन्।
आरोपी विरुद्ध संगठित अपराध सुन चोरी पैठारी र राष्ट्र बैंक ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउने राय दिने सिआइबीको तयारी छ। संगठित अपराध कसुरमा म्याद गरिएकाले त्यसको अनुसन्धानको मिति 60 दिनको हुनेछ। यही 31 गते 60 दिन पुग्ने भएकाले सो मितिसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिल अध्ययनको समय पाउने गरी प्रतिवेदन बुझाउने मिति आजलाई तय गरिएको हो। उक्त सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरीले 31 जनालाई पक्राउ गरेकोमा स्वास्थ्यका कारण 1 जना हिरासत बाहिर रहे पनि 30 जना प्रहरी नियन्त्रणमा रहेका छन्। पक्राउ परेकामा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पनि रहेका छन्। उक्त प्रकरणमा भन्सार एजेन्ट र सुन व्यापारी समेत मुछिएका छन्। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेक्सुमा हालेर ल्याएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। विभागले आवश्यक अनुसन्धान सकेपछि 18 दिनपछि सुन प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। ब्रेक्सु सहितको सुन 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम फेला परेको थियो। त्रिभुवन विमानस्थल बाहिरबाट 1 किलो अवैध सुन बरामद भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले हिजो सुन बरामद गरेको हो। उक्त सुन विदेशबाट विमान मार्फत आएको स्रोतले बताएको छ। त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेघाको घरमा अज्ञात समूहले तोडफोड गरेका छन्। धरान 15 खिरिया बस्तीमा बेघाको घर रहेको छ। तोडफोडबाट बेघाको घरको झ्यालको सिसा फुटेको स्थानीयले बताएका छन्। उपमेयर बेघाको कान्छा भाइ विष्णुलाई आक्रमण गर्न आएको अराजक समूहले घर तोडफोड गरेको बताइएको छ। घर तोडफोड गर्न थालेपछि तत्काल प्रहरीलाई खबर गर्दा समेत प्रहरी नपुगेको उपमेयर बेघाले बताएका छन्। उनले घटना हुने बित्तिकै बोलाउँदा समेत प्रहरी नआउनुले धरानको शान्ति सुरक्षामा प्रश्न उठेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सुनसरीका प्रहरी प्रमुख एसपी विपिन गौतमले उपमेयरको घर तोडफोड गर्ने समूहको खोजी गर्न प्रहरी परिचालन गरिएको बताएका छन्। पहिरोका कारण अवरुद्ध नारायणघाट मुगलिन सडक दुईतर्फी सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना गाउँपालिका 6 स्थित नाम्सी पुलमा हिजो बिहान 6:45 मिनेटमा सुक्खा पहिरो खस्दा सडकमा यातायात अवरुद्ध भएको थियो। पहिरो पञ्चायतसँगै अवरुद्ध सडक सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरका सुपरभाइजर ईश्वर छेत्रीले जानकारी दिएका छन्। पहिरोका कारण रोकिएका सवारी साधन गन्तव्यतर्फ हिजो दिउँसोदेखि नै लागेका हुन्। नेपाल रेड क्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाट पूर्जा फुस्काएर स्क्रैप पारेर राखिएको अवस्थामा भेटिएको छ। 49353 नम्बरको उक्त एम्बुलेन्सको पाट पूर्जा कार्य समितिलाई थाहा पत्तै नदिई काटकुट गरेर निकालिएको पदाधिकारीहरूले गुनासो गरेका छन्। मर्मतका लागि भन्दै लगिएको एम्बुलेन्स आफूहरूलाई जानकारी नै नदिई टुक्र्याइएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। एम्बुलेन्स खोइ भनेर सोद्धा मर्मत गर्न चितवन लगिएको छ भनेर जवाफ दिने गर्थे कार्य समितिका एक पदाधिकारीले भने। तर अहिले बुझ्दा सबै पाट पूर्जा काटकुट गरेर 95,000 मा बेचिसकेको खुलासा भएको छ। कार्य समितिमा छलफल नै नगरी संस्थाका केही सीमित व्यक्तिले एम्बुलेन्स बेचेर लाभ लिएको उनको आरोप छ। कार्य समितिको निर्णय बेगर एम्बुलेन्स बेच्न नपाउने भए पनि एकलौटी ढंगले मनोमानी गरेको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। नियम अनुसार संस्थाको नाममा रहेको एम्बुलेन्स बेच्न वा टुक्र्याउन संस्थाको कार्य समितिले अनिवार्य निर्णय गरेको हुनुपर्छ। तर कार्य समितिलाई थाहा नै छैन उता एम्बुलेन्स टुक्र्याएर कबाडीमा बेचिसकेका छन्। उनले भने उनका अनुसार यही भदौ 5 गते बसेको कार्य समिति बैठकमा एम्बुलेन्सको कुरा उठान गर्दा सभापति यदुविलास भट्टराई र कार्यालय प्रमुख सुभाष घिमिरेले चितवनमा मर्मतका लागि लगिएको जवाफ दिएका थिए। जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले कुनै पनि एम्बुलेन्स बिक्री गर्न वा टुक्र्याउन सम्बन्धित संस्थाको निर्णय अनिवार्य हुनुपर्ने बताए। 20 वर्ष पुरानो भइसकेको एम्बुलेन्सलाई विस्थापित गर्नुपर्ने प्रावधान छ। तर त्यसको बिक्री गर्न वा त्यसलाई टुक्र्याएर बेच्न सम्बन्धित संस्थाको कार्य समितिले निर्णय गर्नुपर्दछ अनि बेचिसकेपछि संस्थाको खातामा रकम जम्मा भएको हुनुपर्दछ उनले भने। तर रेड क्रसका केही सीमित व्यक्तिले आफू खुसी एम्बुलेन्स पाट पूर्जा
फुस्काएर बेचेको र हालसम्म संस्थाको खातामा पैसा पनि जम्मा नगरेको एक पदाधिकारीले बताएका छन्। संस्थाका कोषाध्यक्ष ज्ञानहरि अरियालले एम्बुलेन्स बिक्री बापत भनेर खातामा रकम जम्मा नभएको बताए। एम्बुलेन्स बिक्री भएको वा नभएको बारे समेत आफूलाई जानकारी नभएको उनको भनाइ छ। केही समय अघि मात्र एम्बुलेन्स बिग्रिएर 1.25 लाख खर्च गरेर बनायौं भनेको 4 महिनामा फेरि बिग्रियो। त्यसपछि बनाउन चितवन पठाइयो। त्यो बिक्री भयो कि बन्यो कि त्यसबारे भने मलाई जानकारी छैन। उनले भने रेड क्रस गोर्खा शाखाका सभापति यदु विलास भट्टराईले एम्बुलेन्स चितवनको ग्यारेजमा पाटपुर्जा खोलेर राखेको स्वीकार गरे, तर बिक्री भने भइ नसकेको उनको दाबी छ। कार्यालय अगाडि एम्बुलेन्स बिग्रिएर बसेको धेरै भएको थियो। बनाउन चितवन लैजाँदा धेरै खर्च लाग्ने भयो। फेरि 20 वर्ष पनि भइसकेकाले त्यसलाई स्क्रैप गर्ने भनेर टुक्र्याएर चाहिँ राखेको अवस्था छ। बिक्री भने भइसकेको छैन। उनले भने नचल्ने अवस्था भएपछि धेरै अघि धुल्याउने निर्णय भइसकेको उनले बताएका छन्। पर्वतका राजीव रिमालले हालै मात्र निजामती सेवाको शाखा अधिकृत पास गरेका थिए। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले उनलाई स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी वहन गर्न 4 भदौमा पत्र थमाएको थियो। कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेको सरुवा भएपछि खाली रहेको पदमा मन्त्रालयले रिमाललाई हटाएको थियो। मन्त्रालयले पत्र दिएको 21औं दिन सोमबार कार्यालयमा हाजिर हुन स्याङ्जा पुगेका रिमालले हाजिर गर्न पाएनन्। गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले आफूहरूको संघीय सरकार अन्तर्गतको सामान्य प्रशासन मन्त्रालयसँग लडाईँ भइरहेकाले हाजिर गराउन नसक्ने जवाब दिएको रिमालले बताएका छन्। यो व्यक्तिगत लडाईँ होइन, गाह्रो नमान्नुहोला, हाम्रो लडाईँ मन्त्रालयसँग चलिरहेको छ। पालिका प्रमुख थापाको भनाइ उद्धृत गर्दै रिमालले भने सहजीकरण गरिदिनुहुन्छ भने गरिदिनुहोस्, होइन भने माफ गर्नुहोला, तपाईलाई हाजिर गराउन सक्दैनौं। हाजिर गर्न नपाएपछि रिमाल सोमबार नै काठमाडौँ फर्किएका छन्। त्यहाँ कहाँ बस्ने ठेगानै भएन। त्यही भएर हिजै काठमाडौँ फर्किए। अब मन्त्रालय संघीय मामला तथा सामान्य प्रशासन पुगेर छलफल गर्छु उनले भनेका छन्। पालिकाले रिमालले ल्याएको पत्रमा सामान्य प्रशासन मन्त्रालयलाई प्रतिपत्र पठाउँदै गम्भीर ध्यानाकर्षण भएको समेत उल्लेख गरेको छ। पालिकाले प्रमुख प्रशासकीय अधिकृत पद रिक्त नभएको समेत दावी गरेको छ। प्रमुख प्रशासकीय अधिकृत पद रिक्त नभएको अवस्थामा पालिकालाई जानकारी नगराई 3 तहको सरकारमध्ये सबैभन्दा जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारसँग सरसल्लाह नै नगरी कामकाजमा खटाइएको विषयमा हाम्रो आपत्ति रहेकाले पत्रमा भनिएको छ। मन्त्रालयबाट खटाउनु भएका प्रमुख प्रशासकीय अधिकृत श्री राजीव रिमाललाई कार्यालयमा राखी कामकाज खटाउन असमर्थ भएकाले उहाँलाई हाजिर नगराई फिर्ता पठाइएको बेहोरा जानकारी गराइन्छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले स्थानीय तहमा कर्मचारी पठाउने नाममा आफू खुसी गरिरहेकाले प्रवृत्ति विरुद्ध उत्रनु परेको बताएका छन्। रिक्त नभएको पदमा पनि रातारात रिक्त बनाएको उनको आरोप छ। भदौ 3 गते राति 12 बजे प्रमुख प्रशासकीय पद रिक्त बनाए पनि आफूहरूलाई पछिल्लो दिन मात्रै जानकारी गराएको थापाको भनाइ छ। राति पद रिक्त बनाएर प्रमुख प्रशासकीय अधिकृत फेर्ने काम भएछ, त्यसको जानकारी समेत हामीलाई छैन। उनले भने हाम्रो पालिकासँग भएपछि हामीलाई सामान्य जानकारी दिनुपर्छ कि पर्दैन। थापाका अनुसार यसअघि त्यहाँ कार्यरत देवेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा भएका छन्। उहाँ कहाँ जानुभयो त्यो पनि हामीलाई जानकारी छैन। कम्तीमा जाँदा र आउँदा हामीलाई थाहा हुनु पर्दैन। अध्यक्ष थापाले भने को आउँछ को जान्छ हुने थाहै नहुने हो भने हाम्रो भूमिका के रह्यो। थापाले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा पनि 2 वर्ष निरन्तर काम गर्ने गरी पठाउनु पर्ने माग आफूहरूले राख्दै आएको बताएका छन्। पालिका महासंघबाट पनि यो माग राख्दै आएका छौं। यदि त्यो समयभन्दा अगाडि परिवर्तन गर्नु परेमा आपसी समझदारी र सल्लाहमै गरौं भनेको हो। उनले भने यो लडाईँ मेरो व्यक्तिगत होइन, सिङ्गो प्रवृत्ति विरुद्धको हो। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बर्दियामा एकजना प्रधानाध्यापक घुस रकम सहित पक्राउ परेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजापुर नगरपालिका वडा नम्बर 7 भीष्मापुर स्थित श्री सरस्वती बाल प्राथमिक विद्यालय शंकरापुरका प्रधानाध्यापक लक्ष्मीदेवी उपाध्यायलाई घुस रकम सहित पक्राउ गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। उनले हाजिरी गराउन सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेका थिए। उक्त सूचनाको आधारमा खटिएको टोलीले उनलाई वडा नम्बर 4 स्थित सरस्वती भवन नजिकैबाट हिजो घुस लिइसकेको अवस्थामा पक्राउ गरेको हो। उनले 14,500 रुपियाँ घुस लिएको प्रवक्ता दाहालले बताएका छन्। अख्तियारले उपाध्यायमाथि थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। किसानका खेतीपातीमा लाग्ने बाँदर नियन्त्रणका लागि धनकुटाका सामुदायिक वनमा वनजन्य फलफूल खेती सुरु गरिएको छ। कोशी प्रदेश सरकारको 10 लाखको
सहयोगमा आर्थिक वर्ष 2079-80 देखि डिभिजन जिल्ला वन कार्यालयले उक्त कार्यक्रम सुरुवात गरेको हो। प्रदेश सरकारको प्रदेश वन विकास कार्यक्रम अन्तर्गत करिब 8 हेक्टर 157 रोपनीमा फलफूल खेती गरिएको छ। जिल्लाका 7वटा सामुदायिक वनमा विभिन्न 9 जातका 12,700 वनजन्य फलफूलको बिरुवा रोपिएको कार्यालयका योजना अधिकारी राजन राईले जानकारी दिएका छन्। पाखरीबास नगरपालिकाको जनता सामुदायिक वन, महालक्ष्मी नगरपालिकाको अर्खले छथर जोरपाटी गाउँपालिकाको गोगनपानी, धनकुटा नगरपालिकाको ढोडनी कालीवन र लामाटा र चौबिसे गाउँपालिकाको बुटेनी र सागुरीगढी गाउँपालिकाको जोगीथुङका सामुदायिक वनमा बिरुवा रोपण गरिएको हो। प्रत्येक सामुदायिक वनमा कटहर, अम्बा, अमला, जामुन, लप्सी, बर्रो, ओखर, हलुवाबेद र चिउरीका 1012 देखि 1019 वटासम्म बिरुवा रोपिएको उनले जानकारी दिएका छन्। वनजन्य फलफूलका बिरुवा रोपेपछि आगामी दिनमा किसानलाई बाँदरको आतंकबाट राहत मिल्ने र वनको जैविक विविधताको संरक्षणमा टेवा मिल्ने कार्यालयका प्रमुख भरतबाबु श्रेष्ठले बताएका छन्। बाँदरले वनमा नै खान पाएपछि किसानलाई दुःख दिने छैन। उनले भने यस कार्यक्रमलाई निरन्तरता दिँदै यो वर्ष पनि करिब 10,000 वनजन्य बिरुवा रोप्न तयार भइरहेको योजना अधिकृत राईले जानकारी दिए। उक्त कार्यक्रमका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारको 5 लाख बराबरको कार्यक्रम छुट्याइएको उनले बताएका छन्। जिल्लामा हाल 387 सामुदायिक वन रहेका छन्। संविधान सभा अध्यक्ष सुभाष नेमाङलाई सरकारले राजकीय सम्मान दिने निर्णय गरेको छ। उनको अन्त्येष्टिको दिन सार्वजनिक विदा दिने निर्णय समेत सरकारले गरेको हो। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेमाङको हिजो बिहान निधन भएको थियो। हिजो बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्री परिषदको आकस्मिक बैठक बसेको थियो। बैठकले नेमाङले संविधान निर्माणको क्रममा खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक विदा भोलि दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेकी शर्माका अनुसार अन्त्येष्टि हुने दिन भोलि नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइने निर्णय समेत सरकारले गरेको छ। नेमाङका छोराहरू विदेश भएकाले उनीहरू फर्किएपछि मात्र अन्त्येष्टि गरिनेछ। उनको अन्त्येष्टि भोलि 28 गते गर्ने तयारी छ। अन्त्येष्टिको दिन सार्वजनिक विदा हुनेछ। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको एक दुर्लभ भाषण इजरायलले नेपाललाई बुझाएको छ। इजरायली राजदूत हनन गोल्डबर्गरले राष्ट्रपति रामचन्द्र पौडेललाई सो भाषण हस्तान्तरण गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा सन् 1960 मा इजरायल र नेपाल बीच दौत्य सम्बन्ध स्थापना भएको थियो। सन् 1948 मा राज्यका रूपमा स्थापित इजरायलसँग बीपी कोइरालाले सिङ्गो विश्वले स्वतन्त्र अस्तित्व स्वीकार नगरिसकेको अवस्थामा स्वतन्त्र राष्ट्र स्वीकार गर्दै दौत्य सम्बन्ध स्थापना गरेका थिए। सो दौत्य सम्बन्ध कायम भएपछि सन् 1960 को 15 अगस्तमा इन्टरनेशनल कन्फरेन्स अन साइन्स अन द एडभाइसमेन्ट अफ न्यू स्टेटको प्रमुख अतिथिको हैसियतमा बीपी कोइरालाले गरेको भाषण राष्ट्रपति पौडेललाई राजदूत गोदेरेले उपहार स्वरूप हस्तान्तरण गरेका हुन्। राजदूत गोदेरेले सो भाषण धेरै मेहनतका साथ खोजी गरेर आफूले फेला पारेको र बीपी कोइरालाकै अनुयायी नेपालको राष्ट्र प्रमुख भएका बेला हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताएको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले बीपीको यस्तो ऐतिहासिक दस्तावेज उपहार उपलब्ध गराएकोमा उनलाई धन्यवाद दिएका थिए। नेपाली कांग्रेस पोखरा महानगरको दोस्रो महानगर सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको छ। पोखरा सभागृहमा आयोजना हुने सो सम्मेलनलाई कांग्रेस महामन्त्री गगन थापाले आज सम्बोधन गर्ने महानगरका प्रवक्ता धनञ्जय पौडेलले जानकारी दिएका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको छ। कार्यदलले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले जानकारी दिएका छन्। गएको वैशाख 26 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। प्रतिवेदनमा संस्थाको स्थिर सम्पत्ति, अन्यत्र भएका लगानी र सञ्चालकको सम्पत्ति समेत बेचेर भए पनि बचतकर्तालाई चैत्र
क्षेत्रभित्र रकम फिर्ता गर्नुपर्ने उल्लेख गरिएको छ। समस्यामा परेका सहकारीका बचतकर्ताले आफ्नो बचतको र माग गरिरहेका छन्, तर सहकारीले फिर्ता नगरेको सञ्चालकहरू नै फरार भएको जस्ता समस्या देखिएका छन्। सहकारी महासंघका अनुसार देशभर झण्डै 32,000 सहकारी संस्था दर्ता भएकोमा 500 सहकारी समस्यामा परेका छन्। समस्यामा परेका यिनै सहकारीको हकमा कार्यदलले सुझाव तयार पारेको हो। कानुनी सुधार गरेर यो क्षेत्रका समस्या समाधान गर्न पहल गर्नुपर्ने सुझाव दिएको पनि मन्त्रालयका सचिव दुवाडीको भनाइ छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले सहकारी क्षेत्रका समस्या समाधानका लागि पहल गर्न र दीर्घकालीन रूपमा समाधानका लागि आवश्यक नीति तर्जुमा गर्न निर्देशन दिएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। शक्तिशाली आँधीपछि आएको भीषण बाढीमा परेर लिबियामा हजारौंको मृत्यु भएको आशंका गरिएको छ। अन्तर्राष्ट्रिय रूपमा मान्यता नपाएको इस्ट लिबियन सरकारका प्रमुखले मृत्यु हुनेको संख्या 2000 नाघेको र अझै हजारौं बेपत्ता भएको बताएका हुन्। इस्टर्न प्रधानमन्त्री ओसामा हमादले त्यहाँको टेलिभिजनसँग कुराकानी गर्दै यसबारे जानकारी दिएका छन्। यद्यपि यसले तथ्याङ्कको स्रोत भने खुलाएन। लिबियाका विज्ञ रहेका जलेल हरचाओले पनि बीबीसीसँग कुरा गर्दै मृत्यु हुनेको संख्या कैयौं हजार पुग्ने बताएका छन्। ड्यानियल आँधी आइतबार लिबिया पुगेको थियो। सरकारी अधिकारीहरूले आपतकालको घोषणा गर्न बाध्य भएका थिए। उद्धारका क्रममा 7 लिबियाली सैनिक समेत बेपत्ता भएको बताइएको छ। पूर्वी शहरहरू बेनझागी, सोसे, डर्ना र अल मार सबैभन्दा बढी प्रभावित भएका छन्। रेड क्रिस्टेन्टका अनुसार डार्नामा मात्र 150 जनाको मृत्यु भएको छ। करिब 1 लाख जनसङ्ख्या भएको त्यहाँ 2वटा ड्याममा क्षति पुगेर डुबान भएको छ। मोरक्कोमा भूकम्पबाट मृत्यु हुनेको संख्या 2800 पुगेको छ भने 3000 जना घाइते भएका छन्। अधिकांश भूकम्प पीडितले सरकार तथा अन्य निकायबाट सहायता नपाएको गुनासो गरेका छन्। भूकम्पबाट आघातग्रस्त घरबार विहीनहरूले आफ्नो ज्यान जोगिए पनि बाँकी जीवन जिउन आफूसँग केही नभएको र गत शुक्रबारदेखि नै खाना र आवासका निम्ति भौतारी रहनु परेको पीडा पोखेका छन्। सरकार वा अन्य सहायता निकायबाट आफूहरूलाई कुनै सहयोग प्राप्त नभएको पनि उनीहरूले बताएका छन्। भूकम्पबाट अधिक प्रभावित ताफे घते गाउँका एकजना पीडितका अनुसार करिब 200 जनाको बसोबास रहेको उनको गाउँका 90 जनाको शव फेला परेको छ भने अन्य हराइरहेका छन्। यो गाउँका मानिस या त अस्पताल छन् वा जीवित छैनन्। बिलौना गर्दै हसन भन्छन्। भवनका भग्नावशेष सफा गर्ने यान्त्रिक उपकरणको अभावमा खोज जटिल भएको छ। परम्परागत घरका इटा र ढुङ्गा बाटामा असरल छन्। हसन आफ्ना काका अझै पनि भग्नावशेष मुनि दबिएको बताउँछन्, तर उनलाई जीवितै बाहिर निकाल्ने कुनै आशा छैन। हामी यहाँ राज्यले परित्याग गरेको महसुस गरिरहेका छौँ। हामीलाई मद्दत गर्न कोही आएको छैन। हाम्रा घर भत्किएका छन्। अब हामी कहाँ बस्ने? रु एटलस पहाडको अग्लो क्षेत्रमा रहेका गाउँका मिसिरातका भग्नावशेषमाथि उभिएर रोष व्यक्त गर्दै 43 वर्षीय खाजिदा एड्किद प्रश्न गर्छिन्। 100 भन्दा कमको बसोबास रहेको उनको गाउँपालिकामा 16 जनाको शव फेला परेको भए पनि भग्नावशेषमा पुरिएका पशु चौपाया गन्हाएर स्थानीय वायु नै प्रदूषित भएको छ। मोरक्कोको पर्यटकीय नगर मराकेस भन्दा 72 किलोमिटर दक्षिण पश्चिममा केन्द्रबिन्दु बनाएर गत शुक्रबार राति 11:11 जाँदा भएको 6.8 म्याग्नेच्युडको भूकम्पको विनाश सबैभन्दा धेरै मराकेसमा नै भएको छ। अल हौस र तारा उन्दाट प्रान्तका अगादिर, कासालाङ्का, अर्जौट जाटे, चिचौवा, अजिलाल र युसुफियामा भएको छ। स्पेन, संयुक्त राज्य र कतारले खोज तथा उद्धारमा सघाउन आफ्नो टोली परिचालन गरेका छन्। मोरक्कोका उद्धार कर्मीहरूसँगको समन्वयमा उनीहरूले काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ। सवारी साधन पुग्न नसक्ने अनकन्टार पहाडी गाउँमा हेलिकप्टरबाट खाद्य सामग्री खसालिएको जनाउँदै गृह मन्त्रालयले यथाशक्य चाँडो सबै पीडितलाई राहत सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। यसैबीच युरोपेली संघले मानवीय सहायता स्वरूप 1 लाख युरो तत्काल उपलब्ध गराउने घोषणा समेत गरेको छ। यसअघि सन् 1960 को भूकम्पमा परि मोरक्कोमा 15,000 जनाको मृत्यु भएको थियो। भूकम्पबाट अगादिर नगर तहस नहस भएको थियो। मंगल ग्रहमा घुमिरहेको अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको पर्सिभरेन्स रोभरले एउटा सानो कुकुरलाई 10 घण्टाका लागि सास फेर्न पुग्ने अक्सिजन जम्मा गरेको छ। सो रोभरमा एउटा यस्तो यन्त्र लगाइएको छ जसले
मंगल ग्रहमा अक्सिजन पैदा गरिरहेको छ। उसले प्रति घण्टा 12 ग्राम अक्सिजन पैदा गर्न सक्दछ। रोभरमा रहेको मोक्सी नामक यन्त्रले अक्सिजन पैदा गरेको हो। मोक्सीको पूरा नाम मर्स अक्सिजन इन सितु रेस्पोन्स युटिलाइजेसन एक्सपेरिमेन्ट रहेको छ। मोक्सीलाई पर्सिभरेन्स रोभरमा राखेर सन् 2019मा मंगल ग्रहमा पठाइएको थियो। उक्त रोभर सन् 2021मा मंगल ग्रहको सतहमा ओर्लिएको थियो। रोभरमा रहेको मोक्सीको त्यस यता 16 पटक अक्सिजन पैदा गरिसकेको छ। आखिर सो यन्त्रले मंगल ग्रहमा कसरी अक्सिजन पैदा गर्यो त? वास्तवमा यो यन्त्रले मंगल ग्रहको वायुमण्डलबाटै अक्सिजन जम्मा गरेको हो। यसरी मंगल ग्रहमा यन्त्रले नै अक्सिजन जम्मा गर्ने भएपछि त्यहाँ सबैभन्दा पहिले जाने अन्तरिक्ष यात्रीले अक्सिजनको कमीको सामना गर्न नसक्ने अपेक्षा नासाको छ। मंगल ग्रहमा अन्तरिक्ष यात्री पठाउनु अगाडि मोक्सी वा त्यस्तै यन्त्रहरू त्यहाँ पठाएर अक्सिजन संग्रहित गरिनेछ। मोक्सी ओभान आकारको एक यन्त्र हो। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीले यो यन्त्रको निर्माण गरेको हो। नासाका उपप्रशासन पाम मेल रोयका अनुसार मोक्सीले उत्कृष्ट काम गरेको छ, अपेक्षाभन्दा पनि उत्कृष्ट। यसबाट मंगल ग्रहको वायुमण्डलबाट अक्सिजन निकाल्न सकिने पुष्टि भएको छ। फलतः त्यसरी संग्रहित अक्सिजनबाट अन्तरिक्ष यात्रीले भविष्यमा मंगल ग्रहमा श्वास फेर्न सक्नेछन् तथा रकेटमा प्रोपेलेन्टका लागि प्रयोग गर्न सकिनेछ। पछिल्लो 2 वर्षमा मोक्सीले 16 पटक अक्सिजन जम्मा गरेर निकालिसकेको छ। अन्तिम पटक यसले गत अगस्त 7 मा 9.8 ग्राम अक्सिजन पैदा गरेको थियो। यसले प्रति घण्टा 12 ग्राम अक्सिजन जम्मा गरेर निकाल्ने क्षमता राख्दछ। अझ महत्त्वपूर्ण त के भने यो यन्त्रबाट संग्रहित अक्सिजन 98% शुद्ध रहेको छ। नासा मुख्यालय स्थित अन्तरिक्ष प्रविधि मिशन निर्देशनालयका निर्देशक टुड्री कोट्रेसका अनुसार मोक्सीले मंगल ग्रहमा पुरै 1 वर्ष बिताएको छ। मोक्सीले मंगल ग्रहको खराब मौसमको पनि सामना गरिसकेको छ। तथापि यसले जुन प्राविधिक ज्ञान वैज्ञानिकहरूलाई प्रदान गरेको छ त्यो भविष्यमा निकै उपयोगी हुनेछ। अर्थात् मंगल ग्रहमा उपलब्ध स्रोतहरूको प्रयोग गरी भविष्यका मिशन पूरा गर्न सक्ने सम्भावना देखाएको छ। त्यस्ता संसाधन पृथ्वीबाट लिएर जाँदा निकै महँगो पर्दछ। मोक्सीलाई भविष्यका अन्तरिक्ष मिशनलाई ध्यानमा राखेर बनाइएको थियो। यो भविष्यमा चन्द्रमा तथा मंगल ग्रहमा जाने मानिसहरूका लागि सञ्जीवनी साबित हुनेछ। यदि यसले पर्याप्त अक्सिजन पैदा गरेमा अन्तरिक्ष यात्रीले मंगल ग्रहमा लामो समय बिताउन पाउनेछन् र अधिकतम प्रयोग गर्न पाउनेछन्। मोक्सीको निर्माण गर्ने इन्जिनियरहरूका अनुसार अब उनीहरू यसको सुधारिएको संस्करण बनाउनमा छुटेका छन्। यसमा विशेष खालको अक्सिजन जेनेरेटर राखिएको हुनेछ। यो आकारमा मोक्सी भन्दा केही गुणा ठूलो तथा शक्तिशाली हुनेछ ताकि यसले अधिक मात्रामा अक्सिजन बनाउन सकोस्। पर्सिभरेन्स रोभरलाई मंगल ग्रहमा प्रक्षेपण गर्नुको अर्थ खगोल जीव विज्ञानको अध्ययन गर्नु रहेको छ। उता अमेरिकी अन्तरिक्ष संस्था नासाले निकट भविष्यमा युरोपेली अन्तरिक्ष एजेन्सीको सहयोगमा एउटा विशेष खालको यान मंगल ग्रहमा पठाउने योजना बनाएको छ। यो अन्तरिक्ष यानले मंगल ग्रहबाट अक्सिजनयुक्त नमुनाहरू लिएर पृथ्वीमा आउनेछ। त्यसमा माटो तथा चट्टानका नमुनाहरू हुने बताइएको छ। चराङको शुभ बिहानी खबरको अन्त्यमा अब खेल प्रसङ्ग। भारत एसिया कप क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। सुपर 4 चरणको हिजो खेलिएको महत्त्वपूर्ण खेलमा सह आयोजक श्रीलङ्कालाई उसैको घरेलु मैदानमा 41 रनले हराउँदै भारत फाइनलमा पुगेको हो। टस जिती पहिले ब्याटिङको निर्णय लिएको भारतले 49.1 ओभरमा अल आउट हुनु अघि 213 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको घरेलु टोली श्रीलङ्काले 41.3 ओभरमा अल आउट हुनु अघि 172 रन मात्र बनाउन सक्यो। पहिले ब्याटिङ गरेको भारतका लागि ओपनर ब्याट्सम्यान रोहित शर्माले 53 रनको योगदान गरे। कप्तान शर्माले 48 बलको सामना गरे 2 छक्का र 7 चौका हिर्काएका थिए। 36 वर्षीय शर्माले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 51औं अर्धशतक रहेको छ। उनले एक दिवसीय क्रिकेटको 241औं पालीमा 51औं पटक अर्धशतक प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा उनले 30 वटा शतक पनि बनाएका छन्। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा उनले 10,000 रनको कोसेढुङ्गा पनि पार गरेका छन्। एक दिवसीय क्रिकेटमा उनले बनाएको रन संख्या 10,031 पुगेको छ। यसैगरी भारतीय टोलीका लागि ओपनर शुभमन लीगले 19 रनको योगदान गरे। विकेट किपर ब्याट्सम्यान ईशान किशनले 33 रन बनाए। केएल राहुल 39 रनमा पेभेलियन फर्किए। अक्षर पटेलले 26 रनको योगदान गरे। भारतीय टोलीका लागि अन्य ब्याट्सम्यानले दोहोरो संख्यामा रन बटुल्न सकेनन्। पूर्व कप्तान समेत रहेका प्रभावशाली ब्याट्सम्यान विराट कोहली 3 रनको व्यक्तिगत स्कोरमा पेभेलियन फर्किए। भारतीय टोलीले अतिरिक्त रूपमा 21 रन पाएको थियो। श्रीलङ्काली टोलीका बलर दुनिथ बेल्ला लागे एक्लैले 5 विकेट लिए। उनले 10 ओभरमा 1 मेडन राख्दै 40 रन खर्चिएका थिए। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको एउटै खेलमा पहिलो पटक 5 विकेट लिएका हुन्। चरित
असालङ्काले पनि 4 विकेट हात पारे। उनले 9 ओभरमा 1 मेडन राख्दै केवल 18 रन खर्चिएका थिए। अर्को 1 विकेट महेश थिक्सानाले लिएका थिए। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। साथै नेपालमा हाल भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का मध्यम वर्षा रहेको छ। वर्षाका कारण यी क्षेत्रहरूबाट बहने नदीको जल सतह हल्का बढ्न सक्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम रहने हुँदा सोबाट बच्न हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरामा इन्धन अपचलन गरेको आरोपमा पक्राउ परेका 3 जना धरौटीमा रिहा। पोखरामा गरगहना चोरी गर्ने 2 जना पक्राउ। सुन प्रकरणको अनुसन्धान प्रतिवेदन तयार। आज सरकारी वकिललाई बुझाइने। त्रिभुवन विमानस्थल बाहिरबाट फेरि 1 किलो अवैध सुन बरामद। धरानका उपमेयर आइन्द्र विक्रम बेघाको घरमा अज्ञात समूहद्वारा तोडफोड। पहिरोका कारण अवरुद्ध बनेको नारायणघाट मुगलिन सडक 2 तर्फी सञ्चालनमा। गोर्खामा रेड क्रसको एम्बुलेन्स कार्य समितिलाई थाहै नदी कबाडीमा बिक्री गरेको खुलासा। बर्दियामा 1 जना प्रधानाध्यापक 14,500 घुस रकम सहित पक्राउ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाद्वारा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न रोक। बाँदर नियन्त्रण गर्न धनकुटाका सामुदायिक वनमा वनजन्य फलफुल खेती सुरु। एमाले उपाध्यक्ष समेत रहेका सुभाष नेमाङलाई राजकीय सम्मान। अन्त्येष्टिको दिन बिहिबार सार्वजनिक विदा। कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको एक दुर्लभ भाषण। इजरायलद्वारा नेपाललाई हस्तान्तरण। लिबियामा बाढीबाट हजारौंको मृत्यु भएको आशंका। मोरक्को भूकम्पमा 2800 जनाको मृत्यु। सहायता नपाएको पीडितहरूको गुनासो। नासाको यन्त्रद्वारा 122 ग्राम अक्सिजन मंगल ग्रहमा जम्मा। श्रीलङ्कालाई हराउँदै भारत एसिया कप क्रिकेटको फाइनलमा र देशभर आंशिकदेखि सामान्य बदली। केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।